आज म तपाईहरुसँग एकदमै स्वादिलो र सजिलो तरिकामा बनिने चिकनको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मनपर्छ होला भनेर। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। भन्दा पहिला मसला बनाउँदैछु। 1 टेबलस्पुन जिरा पाउडर, 1 टेबलस्पुन धनिया पाउडर, खोर्सानीको धुलो पनि 1 टेबलस्पुनै लिए, हाफ टीस्पुन हर्दी। यी सबै मसलाहरुमा पानी राखेर मसलाको पेस्ट बनाएर रेडी गर्ने। मसलाको पेस्ट बनाउँदा साह्रै बाक्लो पनि राख्न हुँदैन किनभने यो मसलाले पानी अब्जर्ब गर्छ। त्यही भएर ठिकैको पेस्ट बनाएर साइडमा राख्नु होला। चिकन चाहिँ मैले यहाँनिर 750 ग्राम लिएको छु र चिकनलाई साह्रो मसिनो गरेर काट्न पनि हुँदैन। ठिकठिकैको साइज बनाएर यसरी काटेर रेडी गर्ने। मैले यहाँनिर एउटा कराई लिएको छु र कराई साह्रो बेसी तताएको पनि छुइन र यहाँनिर मैले 5 टेबलस्पुन तोरीको तेल एड गरे। तेललाई साह्रो बेसी नतताइकिन यहाँनिर मैले 1 टेबलस्पुन जिरा राखे। सँगसँगै एउटा तेजपत्ता, 2 वटा अलैँची, सानो सानो टुक्रा 2 वटा दालचिनी पनि राखे। त्यसै गरेर 2 वटा लौंग। अब यी सबै सामग्रीहरू राखेपछि एकपल्ट हल्का चलाइदिने। मेरोमा चाहिँ ठुलो खालके लसुन थियो र एउटा राख्दैछु। यदि तपाईहरुकोमा सानो खालके छ भने दुईटा राख्दा हुन्छ र नपिसिकिन एड गर्ने। लसुन राखेपछि एक चिङ लसुनलाई पनि फ्राई गर्ने। मिडियम साइजको 2 वटा प्याज राखे। लसुनलाई एकछिन फ्राई गरेपछि प्याज राखिसकेपछि प्याजलाई पनि चलाएर भुट्ने, तर एकदमै गोल्डन ब्राउन हुइन्जेलसम्म भुट्न पर्दैन। प्याजलाई एकछिन भुटेपछि यहाँ मैले 1 टेबलस्पुन पिसेको अदुवा एड गरे। अदुवा राम्रोसँगले भुटिसकेको छ, बास्ना एकदमै राम्रो आइरहेको छ। अब चाहिँ यसमा म मसला एड गर्न गइरहेको छु र अघि जुन मसला रेडी गरेर राखेको थियौं त्यही मसला चाहिँ एड गर्ने। मसलालाई अरु सामग्रीहरुसँग राम्रोसँगले मिक्स गर्ने। मसला मिक्स भइसकेपछि यहाँनिर मैले 2 वटा मिडियम साइजको टमाटर एड गरे। सँगसँगै राख्नु सक्नुहुनेछ स्वाद अनुसार नुन पनि। राम्रोसँगले एकपल्ट चलाएर मिक्स गर्ने। अघि मैले मसला फिटेकै बोलमा मैले थोरै पानी राखेर यो मसला नडरोस् भनेर यहाँनिर पानी एड गर्दैछु। 7 मिनेट कभर गरेर मिडियम हिटमा मसलालाई पकाउने। 7 मिनेट बाद मैले कभर खोलेर हेर्न गइरहेको छु। ल हेर्नुस् त मसला एकदमै राम्रो पाकेको छ। यो तेल पनि मसलासँग छुटिसकेको छ र जुन मैले यो लसुन हालेको थिएँ अघि नपिसिकिन, अब यी लसुनहरुलाई चाहिँ म म्याश गर्न गइरहेको छु। र सबै लसुनहरुलाई नै म्याश गर्नुपर्छ भन्ने छैन। यहाँ मैले 1-2 वटा छोडेको पनि छु। यहाँनिर चाहिँ मैले बजारमा पाइने रेडीमेड चिकन मसला 1 टेबलस्पुन एड गर्दैछु, तर यो चाहिँ अप्सनल मात्र हो। अब यी मसलालाई पनि राम्रोसँगले मिक्स गर्नुपर्छ। मसला मिक्स भइसक्यो। अब यसमा मैले चिकन एड गरे। चिकन एड गरेपछि कभर नगरिकिन मासुलाई मसलामा एकदमै राम्रोसँगले भुट्न पर्छ। जबसम्म यहाँबाट तेल सेपरेट हुँदैन तबसम्म।
तपाईहरुले देख्न सक्नुहुनेछ यहाँ चिकन पर्फेक्टली भुटिसकेको छ, तेल सेपरेट भइसकेको छ। अब चाहिँ यसमा मैले सानो बोलको 1 बोल आधा पानी राख्दैछु। एकपल्ट राम्रोसँगले चलाएपछि हाफ टीस्पून यहाँ मैले गरम मसला राखेँ। सँगसँगै यहाँ मैले 2टा हरियो खुर्सानी पनि एड गर्दैछु र अब यसलाई कभर गरेर मासु राम्रोसँगले पाकिन्जेलसम्म पकाउनु पर्छ। 10 देखि 12 मिनेट कभर गरेर मिडियम हिटमा पकाउनु भयो भने मासु पाक्छ। यो बोइलरको मासु हो, छिटै पाकिहाल्छ र मासुबाट पानी पनि निस्कन्छ। र पनि तपाईहरुलाई बीचमा पानी एड गर्न परे तपाईहरुले एड गर्न सक्नुहुनेछ, तर मैले चाहिँ यहाँ एड गरेको छुइनँ र मासु एकदमै राम्रो पाकिसकेको छ। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ अहिले नै कति खाउँ लाग्दो बनिएको छ। ग्यासलाई अफ नगरिकिन मैले यहाँनिर थोरै धनिया पत्ता पनि एड गर्दैछु। धनिया पत्ताले झनै मिठो बनाउँछ यो कुखुराको मासुलाई। ग्यासलाई मैले अफ गरेँ। ल हेर्नुहोस् त कति खाउँ लाग्दो यो कुखुराको मासुको ग्रेभी अथवा तपाईहरुले झोल भन्नुहुन्छ बनेर रेडी भएको छ। एकदमै मिठो हुन्छ। अवश्य नै तपाईहरुले एकपल्ट घरमा ट्राई गर्नुहोला अनि कस्तो हुन्छ मलाई कमेन्ट पनि गर्नुहोस्। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस् अनि रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुहोस्। थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ।